अब पेसाको हिसाबले अरुको जागिर गर्नु भन्दा एकदम उत्तम छ हजुर जस्तो मलाई आज जागर चलेन म आज गर्दिन भन्दा पनि संस्थाले तैले गर्नै पर्छ पसल किन बन्द गरेको भन्ने दबाब दिदैन किनभने आफ्नो यो व्यक्तिगत हिसाबले आफ्नो रोजगार हो अब हामीले दैनिक हिसाबले भाडा तिर्रा हुन्छ हामीले पसल चाहिँ बन्द गर्नु हुन्न भन्ने हिसाबले हामी दैनिक चाहिँ जस्तो साउदी कतारमा गयो भने पनि 6 महिनादेखि 1 वर्ष आफू गएको ऋण तिर्न लाग्छ त्यसपछि परिवार भन्दा टाढा भइन्छ अनि 3 वर्षमा आउँदा भनेको 8-10 लाख अथवा 15 लाख लिएर आउने अवस्था हो हामी पनि 3 वर्ष बस्यो भने 15 लाख कमाउनु कुनै आइतबार खोज्नु पर्दैन हाम्रो यस्तो छ यो बजार भित्र हजुर थुप्रै खालको फ्याकल्टीहरु छ फ्याकल्टी मध्येमा हामीले हरियो तरकारी भनेर बेचेका छौं हजुर कसैले फर्म भर्दा नै फलफूल बेच्छु भनेर भन्नु भएको छ फलफूलको छुट्टै फ्याकल्टी छ एउटा सुकेको प्याज र लसुन भयो एउटा त्यो फ्याकल्टी छ हजुर एउटा आलु बेच्नेले आलु र प्याज मात्रै बेच्न पाउँछ अनि मशरूम बेच्नेले मशरूम र कागती बेच्न पाउँछ त्यो भएर मैले हरियो तरकारी भित्र त्यो क्राइड एरिया भित्र हामी बसेर बेच्नु पर्ने हुन्छ हाम्रो क्राइड एरिया चाहिँ हरियो तरकारी भएको हिसाबले हरियो तरकारी मात्रै बेच्छौं 300 जति चान्छु स्टल छ 300 स्टल 300 मा सबै सुचारु छैन केही बन्द पनि छ केही खाली पनि छ म अनुरोध गर्न चाहन्छु कोही व्यवसाय गर्न कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई बरु म भाडाको विषयमा नि अलिकति जानकारी गराइदिउँला हजुर उहाँहरू आउन चाहनुहुन्छ भने उहाँहरू आएर व्यवसाय गर्दा यो खाडी मुलुकहरूमा गएर आफ्नो पसिना शरम बेच्नुभन्दा यहीँ आएर तरकारी बेच्दा केही राम्रै होला भन्ने म चाहिँ उहाँहरूलाई अनुरोध गर्छु खटाई कतिको छ खटाई त तरकारीमा अत्याधिक हुन्छ हजुर साँझ बिहान भनेको अलिक खटाई नै बढी हुन्छ दिउँसमा चाहिँ आराम हुन्छ खटाईको हिसाबले त राति 2 बजेदेखि हामी लाग्नुपर्छ व्यापारको लागि हजुर 2 बजे कहाँ जानुपर्छ 2 बजे हामी कालीमाटी गयौँ भने 4 बजेसम्म हामीले तरकारी ल्याएर हामीले बजारलाई 4 बजी खोलिसकेका हुन्छौँ अनि हामीबाट पनि फेरि थोकमा सटरमा बेच्ने व्यापारीहरूले लिएर जानुहुन्छ गरिरहेको हुन्छौँ र पनि थाकेको खण्डमा अप्ठ्यारो भएको खण्डमा हामीले नगरौँ भन्ने नि मिल्छ त्यही भएर काठमाडौँमा आएर महिनाको 15-20 हजार कमाउने व्यक्तिको भन्दा एउटा सामान्य हिसाबले एउटा सानो स्टल लिएर थोरै तरकारी बेच्नेहरूलाई पनि त्योभन्दा बढी मुनाफा हुन्छ भन्ने म सुझाव यहाँबाट दिन्छु तपाईँले कतिको आम्दानी गर्नुहुन्छ आम्दानीको हिसाबले यो ठ्याक्कै यति भनेर हामीले किटान चाहिँ गर्न मिल्दैन तरकारीको हिसाबले कस्तो भने ट्याक्कै सबै सिद्धियो भने चाहिँ अलि राम्रै नाफा पनि हुन्छ कोही बेलामा साउ नउठेर घाटा लाग्ने अवस्था पनि तरकारीमा हुन्छ त्यो जोखिम पनि छ त्यो जोखिम पनि छ त्यही भएर अहिले मैले 3 वर्षको रेसियोले हेर्दा साउदी कतार मलेसिया दुबई जानेको रेसियो भन्दा राम्रै हुन्छ 3 वर्षको सम्बन्धमा भन्दाखेरि कति जति भन्नुहोस् होला अनुमानित ठ्याक्कै यति चाहिँ किटान नगरौँ जे होस् अहिले मलेसियामा गएर 1500 बेसी कमाउनु भन्दा आफ्नै स्वदेशमा यसरी हरियो तरकारी बेच्यो भने उसले जीवनयापन गर्न सजिलै हुन्छ त्योभन्दा राम्रो हुन्छ कम्तीमा 50,000 कमाइन्छ त्यति न्यूनतम हुन्छ अब कसले कति सेभ गर्ने भन्ने कुरा हो अब कुन हिसाबले बेच्न सकिन्छ भन्ने कुरा हजुर हो जति धेरै बेच्न सक्यो मार्जिन त्यही अनुसार हुन्छ कसैले अब दिनमै 15-20 हजारको पनि एक बिहानमा बेच्नुहुन्छ भने कसैले 5-7 हजार मात्रै बेचेको पनि हुन्छ त्यो बेचाइको हिसाबले आफूले सामान किसानसँग कुन रेटले लिएको छ अनि कसरी आफूले सेल्स गरेको छ त्यसमा फरक पर्छ अब हामीले त अलिअलि होटल कन्ट्याक्टहरू पनि गरेका छौँ होटलमा हामीले किनेभन्दा सस्तोमा दिन्छौँ हामी डेलिभरी पनि गरिदिन्छौँ हामी स्कुटरहरूमा लगाएर छोडिदिने पनि गर्छौँ होइन त्यो चाहिँ व्यवसायको आफ्नो आइडिया हुन्छ उहाँहरू आएर आफूले घाटा के गर्दा खाइँदैन भन्ने कुरा उहाँहरूले जब घाटा खानुहुन्छ त्यसपछि उहाँहरूलाई परिणाम आफै आउँछ जब समस्या हुन्छ त्यसपछि समाधानको उपायहरू निस्किन्छन् भक्तपुर आसपासका होटल व्यवसाय गर्नेहरूले तपाईँलाई सम्पर्क पनि गर्न सक्छन् तपाईँको एउटा प्रचार पनि हुन्छ हजुरको नम्बर पनि भनिदिनुहोस् मेरो नम्बर 98570-66-66-9 हो त्यसमा सम्पर्क गर्दा तपाईँले डेलिभरी दिनुहुन्छ डेलिभरी मैले डेलिभरी दिन्छु मैले कार्डहरू पनि छपाएको छु मैले कार्ड पनि दिने गरेको छ होटेलहरूले कार्डहरू पनि मैले दिन्छु उहाँहरूले फोन गर्नुहुन्छ म पुऱ्याइदिन्छु फेरि पनि म भन्न चाहन्छु 98570-66-66-9 मेरो नम्बर हो मलाई सम्पर्क गर्नुभयो भने 5 किलोमिटर बराबरको दूरीमा मैले डेलिभरी चार्ज लिँदैन हरियो तरकारी गर्नको लागि तपाईँहरू यही बजारमा आएर अन्नपूर्णसँग म कन्ट्याक्ट गराइदिउँला म बजारको सञ्चालक समितिमा भएको हिसाबले मैले अफिसमा लान सक्छु उहाँ आउनुभयो भने मैले यहाँको भाडाको विषयमा सबै कुराहरू मैले बुझाइदिन सक्छु त्यही भएर उहाँ आएर म शङ्कर जीसीलाई भेट्दा पनि हुन्छ यो बजारमा आएर शङ्कर जीसी भनेपछि तपाईँलाई सबैले चिनिहाल्छ तपाईँको स्टलमा आएर सम्पर्क गर्दा भयो तपाईँको एक्लै भ्याउनु भएको छ कि हाम्रो म्याडम पनि हुनुहुन्छ म्याडम पनि यता हुनुहुन्छ होइन हजुर म्याडम पनि खट्ने नै हो भनेपछि जोडी बाँधेरै लाग्नु भएको छ दुवैजना लागेन भने अलिकति असहज हुन्छ किनभने राति 2 बजीदेखि लाग्ने यो पेसा हो हजुर राति 2 बजीदेखि गर्ने हुनाले एकजनाले दिउँसोमा टाइम दिनुपर्छ अनि खाना बनाउने खुवाउनेदेखि ल्याएर परिवारभन्दा एक्लै भयो भने यो तरकारी पेसामा अलिकति असहज छ सहजीकरणको लागि एउटा पार्टनर नै भयो भने राम्रो व्यापार गर्नको लागि
जस्तो यो व्यवसाय गर्नलाई अनुमानित लागत चाहिँ कति अनुमान गर्ने त एउटा विदेश जाने पैसा भनौं न 1 देखि 1.5 लाख रुपैयाँ त वैदेशिक रोजगारको लागि चाहिन्छ त्यो पैसा वहा बोकेर आउनु भयो यदि भने वहाले 50,000 डिपोजिट गर्नुहुन्छ वहाले एउटा काँटा किन्दा त्यसपछि वहाले क्रेडहरु चाहिन्छ यो टेबलहरु स्टलहरु चाहिन्छ त्यसको लागि वहाले 30 देखि 35,000 छुट्याउनु भयो भने दैनिकी वहाले होलसेल गर्नको लागि 15 देखि 20,000 तर्काइ राख्नु भयो भने दिनमा 2,000 देखि 3,000 आम्दानी गर्नु भयो भने पनि महिनामा 60 देखि 90,000 हुन्छ त्यो भएर वहाले विदेश जानको लागि जति आवश्यक पर्छ एउटा गल्फमा जानको लागि गल्फ कन्ट्रीमा त्यो पैसा वहा बोकेर आउनु भने सजिलै व्यवसाय गर्न सक्नुहुन्छ जहाँसम्म हामीले अहिले सम्म घाटा लायो साउ उठेन भन्ने दिन चाहिँ आको छैन त्यो दिन नआओस् जहाँसम्म मलाई लाग्छ आइडिया लगाएर गरियो भने वैदेशिक रोजगार भन्दा जेओस ठिकै हुन्छ युरोपतिर जानेहरुला त ठिकै हुन्छ हजुर हजुर तरकारी भन्दा तर गल्फमा जानेहरुला भन्दा आफ्नै स्वदेशमा केही गर्छु भन्नेको लागि थोरै लगाइन्छ मसँग धेरै पैसा छैन तर व्यवसाय गर्न चाहन्छु भन्नेलाई सबभन्दा उत्तम भनेको हरियो तरकारी नै हो नेपाल चित्र प्रस्तुत गर्दछ श्रृंखला सहरमा स्वरोजगार दाइ नमस्कार नमस्ते हजुर हजुरको नाम भन्दिनुस् न मेरो शंकर जीसी हजुर कति वर्ष हुनुभयो हजुर म अहिले 30 वर्ष अनि भक्तपुरको अन्नपूर्ण तरकारी तथा फलफूल यो बजारमा तपाईले तरकारीको स्टल राख्नु भएको छ हजुर कति समय भयो म लगभग सुरु देखि नै हो 3 वर्ष भन्दा अलिकति बढी भयो आराएर 3 वर्ष भनौं न यो 72 73 बाटै हजुर यो स्थापना सँगसँगै हो यो सँगसँगै हो है स्थापना सँगसँगै हो भनेपछि तपाईलाई त यो बजारको सबै थाहा छ लगभग थाहा छ म बजार व्यवस्थापन समिति भित्र पनि छु सञ्चालक समितिको सदस्य पनि हुँ ए हजुर हजुर तपाई समितिमा पनि सदस्य हुनुहुन्छ समिति भित्र छु हजुर भनेपछि व्यवस्थापन त्यो पाटोको कुराहरु पनि हामीले गर्न सक्ने भयौ हैन त्यो पनि सक्ने भयो अनि हामीहरुले यो बजारलाई कसरी व्यवस्थापन गर्दा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा हजुर हाम्रो महिना दुई महिनामा एकचोटी मिटिङ हुन्छ हजुर हाम्रो अन्नपूर्ण बहुमुखी सहकारी संस्थाद्वारा सञ्चालित यो तरकारी बजार हो त्यो अन्नपूर्ण सहकारीसँग हाम्रो कोर्डिनेट गरेर हामीले अन्तर्वार्ताहरु गर्दा वहाँ मिटिङहरु गर्दा यो बजारलाई कसरी सुचारु गर्ने भन्ने विषयमा नि हामीले कुरा गरेका हुन्छौँ हामी त्यस विषयमा नि कुरा गरौँला अहिले तपाईँको स्टलमै केन्द्रित हुन्छु म हजुर के बेच्नुहुन्छ तपाईँले तरकारीमा हाम्रो यस्तो छ यो बजारभित्र हजुर थुप्रै खालको फ्याकल्टीहरु छ फ्याकल्टी मध्येमा हामीले हरियो तरकारी भनेर बेचेका छौँ हजुर कसैले फर्म भर्दा नै फलफुल बेच्छु भनेर भन्नुभएको छ फलफुलको छुट्टै फ्याकल्टी छ एउटा सुकेको प्याज र लसुन भयो एउटा त्यो फ्याकल्टी छ हजुर एउटा आलु बेच्नेले आलु र प्याज मात्रै बेच्न पाउँछ अनि मसरुम बेच्नेले मसरुम र कागती बेच्न पाउँछ त्यो भएर मैले हरियो तरकारीभित्र त्यो कराइड एरियाभित्र हामी बसेर बेच्नुपर्ने हुन्छ हाम्रो कराइड एरिया चाहिँ हरियो तरकारी भएको हिसाबले हरियो तरकारी मात्रै बेच्छौँ ए भनेपछि त्यसरी दुईवटा व्यवसाय गर्न पाइन्न पाउँदैन पाउँदैन हामी फर्म भर्दा नै हामी हरियो तरकारी बेच्नेहरूले हरियो तरकारी बेच्छौँ भनेर आएका छौँ अनि मसरुम र कागती बेच्नेले मसरुम र कागती बेच्नुहुन्छ त्यस्तै गरी यहाँ हाम्रो लसुन र सुकेको खुर्सानी अदुवा बेच्नेले उहाँले त्यो बेच्नुहुन्छ फलफुल बेच्ने टोलीहरू हुनुहुन्छ कतिवटा स्टल छ यहाँनिर अहिले हाम्रो यो 300 जति चान्सुन स्टल छ 300 स्टल 300 मा सबै सुचारु छैन केही बन्द पनि छ खाली पनि छ म अनुरोध गर्न चाहन्छु कोही व्यवसाय गर्न कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई बरु म भाडाको विषयमा नि अलिकति जानकारी गराइदिउँला हजुर उहाँहरू आउन चाहनुहुन्छ भने उहाँहरू आएर व्यवसाय गर्दा यो खाडी मुलुकहरूमा गएर आफ्नो पसिना शरम बेच्नुभन्दा यहीँ आएर तरकारी बेच्दा केही राम्रै होला भन्ने म चाहिँ उहाँहरूलाई अनुरोध गर्छु अहिले त्यो अप्सन पनि खुला छ अप्सन खुला छ हजुर हामी त्यस विषयमा नि कुरा गर्छौँ तपाईँले आइडिया पनि दिनुहोला अहिले यहाँ तरकारीमा के छन् भनिदिनुहोस् त ल अहिले तरकारीमा त सिमी छ मसँग इस्कुस भयो यो भिन्डी भयो हजुर अनि बोडी भयो काउली भयो परवल भयो यसलाई लप्सी भन्छ लप्सी भयो टमाटरहरू भयो पाकेको फर्सीहरू यो अहिले बेचिरहेको छु मैले हरियो तरकारीभित्र पर्ने चिजहरू के छ अहिले इस्कुसको भाउ के छ इस्कुस त हामीले यस्तो होलसेल बेच्दा होलसेलमा 10 रुपियाँ सस्तो हुन्छ खुद्रा मूल्यभन्दा खुद्रा मूल्य अहिले हामीले 50 रुपियाँले इस्कुस बेचिरहेको छौँ भने ढकलान आयो भने 200 रुपियाँले बेच्न भ्याउँछ अनि बोडी भिन्डी बोडी सिमीको भाउ चाहिँ 100 रुपियाँ पुगेको छ अहिले हजुर भिन्डी चाहिँ 50 रुपियाँले आजको दिनमा बेचिरहेको छौँ काउलीको मूल्य पनि 100 छ यो परवलको मूल्य भने 70ले हामीले यहाँ होलसेल बेचिरहेको छौँ अहिले बजार भाउ तपाईँसँग त लामो समयको अनुभव पनि छ हजुर कस्तो हो यो सामान्य नै बजार भाउ अहिले बजार भाउ अहिलेको हिसाबले अलिकति महँगो भएको छ हिजो अस्ति भन्दा यो तरकारीमा दैनिकी घटबड हुने भएको हुनाले हजुर हजुर अब यो ठ्याक्कै यो यस्तो हो भन्न मिल्दैन जस्तो अब मौसममा नि प्रभाव पार्ने हुन्छ उत्पादनमा प्रभाव पार्ने हुन्छ अनि चाडबाडको हिसाबले पनि प्रभाव पर्छ तरकारीमा होइन जस्तो अब मौसम आज अलिक पानी पऱ्यो भने भोलि यही तरकारी अलिक बढेर आउँछ किनभने अब किसानहरूले बारीमा गएर टिपिरहेको हुन्नन् यदि टिपेको खण्डमा पनि त्यो झोलामा प्याकिङ गरेर आउँदा अलि
त्यो बिग्रेर आउने भएको हुनाले त्यसको मूल्य अलि बढ्छ अनि चाडबाडको विषयमा पनि अलिकति महँगी हुने किनभने माग बढी हुन्छ उत्पादन सोसरै हो उत्पादन उत्ति हुन्छ जब माग बढ्छ मूल्य वृद्धि हुन्छ त्यो त यो अर्थशास्त्रकै नियम हो माग बढ्दा मूल्य बढ्ने हो त्यो पनि तरकारीको विषयमा लागू हुन्छ कसरी ल्याउनुहुन्छ तरकारी किसानसँगैबाट सिधा ल्याउनुहुन्छ हामीले कतिपय त किसानबाट नि ल्याउँछौँ कतिपय तरकारीहरू सबै किसानसँग नहुने भएको हिसाबले हामी कालीमाटीबाट पनि ल्याउँछौँ अब इन्डियन तरकारीहरू जस्तो भिन्डीहरू परवलहरू यही सबै कुराहरू नेपालमा उत्पादन नहुने हुनाले इन्डियाबाट नि आइरहेको हुन्छ त्यो पनि हामी त्यसको लागि हामी इन्डियाबाट डाइरेक्ट ल्याउन नसक्ने भएर हामी कालीमाटीबाट थोक मूल्यमा नि लिने गरेका छौँ हजुर तर म्याक्सिमम तरकारीहरू यता हाम्रो लोकल पनि आउँछ खटाई कतिको छ खटाई त तरकारीमा अत्याधिक हुन्छ हजुर साँझ बिहान भनेको अलिक खटाई नै बढी हुन्छ दिउँसोमा चाहिँ आराम हुन्छ खटाईको हिसाबले राति 2 बजेदेखि हामी लाग्नुपर्छ है व्यापारको लागि हजुर 2 बजे कहाँ जानुपर्छ 2 बजे हामी कालीमाटी गयौँ भने 4 बजेसम्म हामीले तरकारी ल्याएर हामीले बजारलाई 4 बजी खोलिसकेका हुन्छौँ अनि हामीबाट पनि फेरि थोकमा सटरमा बेच्ने व्यापारीहरूले लिएर जानुहुन्छ 2 बजे नजाँदाखेरि के हुन्छ कालीमाटी 2 बजे नजाँदा 4 बजे हामी तरकारी ल्याइ पुर्याउँदैनौँ अनि 4 बजे ल्याइ नपुऱ्यायो भने हाम्रो व्यापार हुँदैन व्यापार ठप्प ठप्प त्यो कारणले हामी 2 बजे नै जानुपर्ने हुन्छ त्यहाँ कालीमाटीमा पनि हजुर तपाईँ जस्तै अरू व्यवसाय यस्तै व्यवसाय गर्ने अरू पनि पुग्छन् होइन हजुर त्यहाँ तरकारी चाहिँ ढिलो गयो भने राम्रो तरकारी पाइँदैन पनि भन्छन् ढिलो जाँदाखेरि नपाउने भन्दा पनि सुरुमा जस्तो छानेर ल्याउनु पाउँदैन जब अब व्यापारीहरू धेरै जाने हुन्छ त्यहाँ अनि तरकारीहरू लिएर जाँदै गर्दाखेरि त कम हुन्छ कम भइसकेपछि अलिकति छनौटमा परिन्छ भन्ने हो तर त्यहाँ थोकमा हुँदाखेरि थोरै भए नि छनौट हुँदैन बोरा बोरा ल्याउने हो पछि जानेलाई त्यो बोराभित्र राम्रो परेको हुनसक्छ र पहिले ल्याउनेहरूले बोराभित्र त्यो कुहिएकै पर्न पनि सक्छ त्यो आफ्नो लकको कुरा पनि हो तरकारीमा कालीमाटीबाट केमा ढुवानी गर्नुहुन्छ तपाईँले कालीमाटीबाट हामीले हात्ती गाडीहरूमा ए हजुर हजुर मतलब मिलेर ल्याउनुहुन्छ दुईजना तिनजना व्यापारी पनि मिल्छौँ अब सम्भव नभए एउटा भ्यान गाडी भयो भने एक्लै पनि गएर लिएर आउँछौँ एकजना व्यापारी बराबर दुईजना तिनजनासम्म एउटा गाडी आजकल अब किसानसँग किनेर ल्याउनु भएको छ कि बढी दिउँसोको तरकारी चाहिँ दिउँसो लिएर आउँदा साँझको बेच्नलाई अहिले किसानको सामान आउँछ भोलि बिहान होलसेल बेच्नको लागि एक लट चाहिँ राति 2 बजी गयो भने कालीमाटीबाट आउँछ किसान चाहिँ कता कताका किसानसँग जोडिनु किसानसँग त हामी यो बनेपाती रस भयो बनेपा कलेक्सन केन्द्र छ त्यहाँबाट पनि ल्याउँछौँ पाँच खालमा बढी त्यहाँ छ पाँच खालबाट पनि ल्याउँछौँ अनि यहाँनिर हाम्रो दुवाकोटतिरबाट पनि काउलीहरू आउँछ अब यस्तै हेरेर हामी जस्तो किसानसँग ल्याउँदा 3-4 कोअर्डिनेट गरेर एउटा गाडीमा उठाएर ल्याउने गरेका छ त्यसरी सम्पर्क चाहिँ कसरी हुन्छ किसानसँग तपाईँहरूको सम्पर्क त हामी लामो समयदेखि भएको हुनाले हामी टनेलहरूमा जान्छौँ त्यहाँको भाउहरू के छ मूल्य सूची कालीमाटीले हालिदिया हुन्छ मोबाइलमा अहिले इन्टरनेटको हिसाबले सबै कुराहरू मूल्य हेर्न मिल्छ त्यो मूल्यको हिसाबले हामीहरू कति रेट चलिरहेको छ त्यही हिसाबले हामी किसानलाई दिएर ल्याउँछौँ भनेपछि त्यसरी घुम्न पनि पर्छ हजुर घुम्छौँ दिउँसोमा हामी स्कुटरहरू बाइकहरू लिएर घुमिरहेको हुन्छौँ अब बिहानमा भने कालीमाटी गएर ल्याउँछौँ तपाईँले यो कसरी सुरु गर्नुभएको थियो यो स्टल लिने प्रोसेस के थियो स्टल लिने प्रोसेस त वैदेशिक रोजगारभन्दा आफ्नो स्वदेशमा केही गरिएर भन्ने उद्देश्यले म भक्तपुर एकजना साथीसँग आएको थिएँ हजुर त्यति बेला हाम्रो श्याम सुन्दर बस्नेतको व्यक्तित्वको हिसाबबाट यो बजार सुचारू गर्नुभएको थियो हजुर त्यसपछि अहिले चाहिँ उहाँले संस्थालाई बेच्नुभयो अहिले अन्नपूर्ण संस्थाले हेरिरहेछ पहिला उहाँसँग आएर कुरा गरेर 1,00,000 रुपियाँ सुरुमा डिपोजिट राख्यौँ ए हजुर धरौटी धरौटी भन्छ त्यसलाई 1,00,000 रुपियाँ डिपोजिट राख्यौँ 1,00,000 रुपियाँ डिपोजिट राखिसकेपछि मन्थली भाडा तिर्ने हिसाबले हामीले स्टल लिएर व्यापार सुरु गरेका हौँ हजुर अनि यसको भाडा चाहिँ कति छ स्टलको भाडा दर चाहिँ पहिलाभन्दा अलिकति अहिले महँगिया छ हजुर उहाँले पनि यो लिजमा जग्गा ल्याएको हिसाबले यो जमिनको भाडा पनि प्रत्येक वर्षमा 10% दरले वृद्धि हुन्छ हाम्रो पनि प्रत्येक वर्षमा 10% दरले नै वृद्धि गर्ने गर्नुभएको छ हामीले चाहिँ यो बजार पूर्ण रूपमा सञ्चालनमा नआएको हिसाबले पूर्ण रूपमा जति गति लिनुपर्ने हो त्यति गति नल्याएको हिसाबले यसमा चाहिँ हामीले 50%बाट भाडा सुरु गरेका थियौँ अहिले 50%बाट हामी 70%मा पुगेका छौँ अहिले पर स्टल 70% भाडा तिर्छौँ 70% भनेको हाम्रो एउटा 164 स्क्वायर फिटको स्टल छ 1 स्क्वायर फिट बराबर हामीले 130 रुपियाँ भाडा तिर्छौँ त्यो हिसाबले जस्तो एउटा स्टलको फुल भाडा भनेको 8,300 चान्चुन हुन्छ अहिले 70% भनेको हामीले त्यही 7,300 चान्चुन त्यस्तै कति पर्छ त्यति तिरेर छ त्यो मासिक हो होइन मासिक हो हजुर मन्थली त्यो समितिलाई बुझाउने हो सहकारी कलेक्सनमा दैनिकी आउँछ दैनिकी हामी 300 दरले कलेक्सन गर्छौँ ए त्यो दैनिक डिपोजिट गर्नु होइन दैनिकी हामी कलेक्सन गर्छौँ कुनै दिन हामीले छुट नको दिन भोलिपल्ट राख्दा पनि हुन्छ नपुग्यो भने अन्तिममा लगेर पुरै बुझाउँदा पनि हुन्छ जस महिनामा 30 गते भित्रमा भाडा चाहिँ लगभग क्लियर हुनुपर्छ
तपाईले खटाई पनि छ भन्नुभयो बयान 2 बजे देखि नै हजुर कालीमाटी पुग्नु पर्ने हजुर अब तरकारी किन्नका लागि किसानको फार्मसम्म अथवा बारीसम्म पनि पुग्नु पर्यो हजुर यो भनेको त परिश्रमै त हो नि हैन एकदम हजुर हो सँगसँगै बयान गलुगा यो स्थलमा बसेर बेच्न त छदै छ ठीकै छ हैन लिएर आउन त कठिन छ अलिकति गाह्रो छ कस्तो लाग्छ तपाई आफैलाई चाहिँ गर्दै यहाँ त सजिलो रहेछ कि गाह्रो हो अब पेशाको हिसाबले अरुको जागिर गर्नु भन्दा एकदम उत्तम छ हजुर जस्तो मलाई आज जागर चलेन म आज गर्दिन भन्दा पनि संस्थाले तैले गर्नै पर्छ पसल किन बन्द गरेको भन्ने दबाब दिदैन किनभने आफ्नो यो व्यक्तिगत हिसाबले आफ्नो रोजगार हो अब हामीले दैनिक हिसाबले भाडा तिरेर हुन्छ हामीले पसल चाहिँ बन्द गर्नु हुन्न भन्ने हिसाबले हामी दैनिक चाहिँ गरिरा हुन्छौ र पनि थाकेको खण्डमा अफ्यार भएको खण्डमा हामीले नगरौ भन्ने नि मिल्छ त्यही भएर काठमाडौँमा आएर महिनाको 15 देखि 20,000 कमाउने व्यक्तिको भन्दा एउटा सामान्य हिसाबले एउटा सानो स्टल लिएर थोरै तरकारी बेच्नेहरूलाई पनि त्यो भन्दा बढी मुनाफा हुन्छ भन्ने म सुझाव यहाँबाट दिन्छु तपाईले कतिको आम्दानी गर्नुहुन्छ आम्दानीको हिसाबले यो ठ्याक्कै यति भनेर हामीले किटान चाहिँ गर्न मिल्दैन तरकारीको हिसाबले कस्तो भनी ठ्याक्कै सबै सिद्धियो भने चाहिँ अलि राम्रै नाफा पनि हुन्छ कोही बेलामा साउ नउठेर घाटा लाग्ने अवस्था पनि तरकारीमा हुन्छ त्यो जोखिम पनि छ हो त्यो जोखिम पनि छ त्यही भएर अहिले मैले 3 वर्षको रेशियोले हेर्दा साउदी कतार मलेसिया दुबई जाने को रेशियो भन्दा राम्रै हुन्छ 3 वर्षको सम्बन्धमा भन्दाखेरि कति जति भन्नुस् होला अनुमानित ठ्याक्कै यति चाहिँ किटान नगरौ हजुर जे होस् अहिले मलेसियामा गएर 1500 बेसी कमाउनु भन्दा आफ्नै स्वदेशमा यसरी हरियो तरकारी बेच्यो भने उले जीवन यापन गर्न सजिलै हुन्छ त्यो भन्दा राम्रो हुन्छ कम्तीमा 50,000 कमाइन्छ त्यति न्यूनतम हुन्छ अब कले कति सेभ गर्ने भन्ने कुरा हो अब कुन हिसाबले बेच्न सकिन्छ भन्ने कुरा हजुर हो जति धेरै बेच्न सक्यो मार्जिन त्यही अनुसार मार्जिन त्यही अनुसार हुन्छ कसैले अब दिनमै 15 देखि 20,000 को पनि एक ब्यानमा बेच्नु हुन्छ भने कसैले 5-7,000 मात्र बेचेको पनि हुन्छ त्यो बेचाइको हिसाबले आफूले सामान किसानसँग कुन रेटले लिएको छ अनि कसरी आफूले सेल्स गरेको छ त्यसमा फरक पर्छ साउदी कतार नगएर तपाईकै सोधमा हजुर यो व्यवसाय गर्दा तपाईको व्यक्तिगत जीवनमा चाहिँ यसले उन्नति प्रगति के गरे त उन्नति प्रगति भन्दा पनि अब ठ्याक्कै त्यो हामीले घर घडेरी जोड्ने भन्ने विषयमा भन्दा पनि जस्तो साउदी कतारमा गयो भने पनि 6 महिनादेखि 1 वर्ष आफू गएको ऋण तिर्न लाग्छ त्यसपछि परिवार भन्दा टाढा भइन्छ अनि 3 वर्षमा आउँदा भनेको 8-10 लाख अथवा 15 लाख लिएर आउने अवस्था हो हामी पनि 3 वर्ष बस्यो भने 15 लाख कमाउनु कुनै आइतबार खोज्नु पर्दैन त्यो यहीँ बसेर कमाउन सकिन्छ मेहनत चाहिँ हुनु पर्यो हुन्छ भनेपछि मान्छेहरू यतिको पनि मेहनत गर्न चाहिँ डराएर अथवा नचाहेर बाहिर जान्छन् होइन सबैले व्यवसायको आइडिया पनि हुँदैन अनि सबैले गर्दा सबैलाई नाफा हुन्छ भन्ने पनि छैन को कति टाइम दिन सक्छ र को कतिमा व्यवसायमा कति मिलनसार छ कस्टमरसँग कस्तो व्यवहार गर्छ त्यो सबैले फरक पार्छ त्यही भएर मेरो लागि मेरो व्यक्तिगत जीवनमा साउदी कतार मलेसिया भन्दा मलाई यही व्यवसाय मलाई यही पसलमा ठिक छ आफ्नो यो व्यक्तिगत कलाको पनि तौर तरिका चाहिँ जान्नु पर्यो हैन बेच्ने कला अब व्यापार गर्छु भनेर मात्र पनि हुँदैन व्यापार गर्नको लागि व्यापारमा हुनुपर्ने गुणहरू व्यापारीमा हुनुपर्ने गुणहरू सबै हुनुपर्छ अघि सुरुमा भन्नु भएको थियो हजुरले यहाँ धेरै नै अहिले स्टल खाली छन् कोही व्यवसाय गर्न चाहन्छन् भने यहाँ आएर गर्न सक्छन् भन्नु भएको थियो त्यो पनि भन्दिनुस् कसरी कसरी चाहिँ मान्छेले सम्पर्क गर्ने अनि सटरको लिँदाखेरि अनि त्यसैगरी तरकारीको स्टल लिँदाखेरि अहिले रेटहरू के छन् भनेर अहिले आउनेहरूलाई नयाँ आउनेहरूलाई अरू त फलफुल पनि लगभग प्याक छ 4-6 वटा दिने भनेको छ फलफुल प्याक छ मसरुम र कागती बेच्ने उद्देश्यले पनि नआउनुहोस् किनभने त्यो पनि प्याक भइसकेको छ हरियो तरकारी प्रत्येक स्टलमा राख्न पाउने अनुमति छ हरियो तरकारी गर्नको लागि तपाईँहरू यही बजारमा आएर अन्नपूर्णसँग म कन्ट्याक्ट गराइदिउँला म बजारको सञ्चालक समितिमा भएको हिसाबले मैले अफिसमा लान सक्छु उहाँ आउनुभयो भने मैले यहाँको भाडाको विषयमा सबै कुराहरू मैले बुझाइदिन सक्छु त्यही भएर उहाँ आएर म शङ्करजीसीलाई भेट्दा पनि हुन्छ यो बजारमा आएर शङ्करजीसी भनेपछि तपाईँलाई सबैले चिनिहाल्छ तपाईँको स्टलमा आएर सम्पर्क गर्दा भयो सटर भाडा कति छ उतापट्टिको चाहिँ सटर भाडा पनि 130 रुपियाँ पर स्क्वायर फिटको हिसाबले नै होइन सटर चाहिँ अलि ठुलो हुने हुनाले अलि बढी भाडा पर्ने हो हाम्रो स्टल चाहिँ जे होस् अहिले रेसियोमा 64 स्क्वायर फिटको हिसाबले बनाएको छ सटरमा चाहिँ के गर्न पाइन्छ त व्यवसाय सटरमा पनि यही आलु प्याज अनि फलफुल भनेर बनाएको हो हजुर फलफुल पनि 4-6 वटा भन्दा माथि भयो भने अलि नचल्ला भन्ने हिसाबले कराइड एरिया जस्तो बनिएको छ अब फलफुलमा बेच्नको लागि 2-3 वटा स्पेस आलु प्याजको छ होला अरू अन्यको लागि त अफिससँगै बुझ्नुपर्छ अहिले जे होस् स्टलमा गर्छु हरियो तरकारी बेच्छु भन्नेहरूलाई वेलकम भनिदिनुहोस् न तपाईँको एक्लै भ्याउनु भएको छ कि हाम्रो म्याडम पनि हुनुहुन्छ उहाँले म्याडम पनि खट्ने नै हो
भनेसी जोडी बाँधेरै लाग्नु भएको छ अ दुवै जना लागेन भने अलिकति असहज हुन्छ किनभने राति 2 बजे देखि लाग्ने यो पेशा हो हजुर राति 2 बजे देखि गर्ने हुनाले एक जनाले दिउँसम्म टाइम दिनु पर्छ अनि खाना बनाउने खुवाउने देखि ल्याएर परिवार भन्दा एक्लै भयो भने यो तरकारी पेशामा अलिकति असहज छ सहजीकरणको लागि एउटा पार्टनर नै भयो भने राम्रो व्यापार गर्नको लागि तरकारी किन्ने ग्राहकहरु चाहिँ कस्ता कस्ता आउँछन् के भन्छन् अ तरकारी किन्ने ग्राहकहरु त ब्यानमा होलसेल लगभग रेट प्रत्येक जनालाई लगभग थाहा हुन्छ हजुर उहाँहरुले धार्नी भनेको 2.5 किलो न्यूनतम अधिकतममा 5 देखि 10 केजी किन्नु हुन्छ अब बेल्गीमा आउने खुद्रा व्यापारीहरु चाहिँ थुप्रै खालका हुनुहुन्छ अब त्यही पर 40 मा दिएछ यहाँ किन 50 भन्नुहुन्छ उहाँहरुले हामी बुझाउँछौं अलिकति फ्रेश तरकारी भयो भने हामी किन्दा नै 10 महँगो किनेका हुन्छौं अब त्यो भएर 10 रुपैयाँ महँगो परेको हजुरलाई भन्न कन्भिन्स गर्न सके भने 50 मा पनि बेच्छौं कोही बेला हामी 40 मा किनेको तरकारी 40 मै दिएर उहाँलाई खुशी पनि पाइरा हुन्छौं हजुर त्यही भएर हामी चाहिँ न्यूनतम 10 रुपैयाँ मार्जिन हो अधिकतम भनेको 20 रुपैयाँ तरकारीमा राखेका हुन्छौं होलसेललाई 10 खुद्राला 20 राख्नुस् भन्छ कोही बेला सक्यो भने 20 राख्छौं कोही बेला साउमा पनि पठाउँछौं अनि अलिकति ओइलियो भने किन्या भन्दा सस्तोमा पनि बेच्छौं त्यही भएर तरकारीको ठ्याक्कै मूल्य चाहिँ हुँदैन फ्रेश भयो भने अलिकति महँगो हुन्छ एउटा कुरा छुटाइमा हामीले अगाडि जस्तो यो व्यवसाय गर्नलाई अनुमानित लागत चाहिँ कति अनुमान गर्ने त अ यो अनुमानित त अहिले पहिला एउटा व्यक्तिले श्याम सुन्दर बस्नेतले हेर्दा चाहिँ 1 लाख रुपैयाँ डिपोजिट थियो अहिले संस्था अलि ठूलो भएको हिसाबले संस्थाले 50,000 मात्रै डिपोजिट गर्नुस् भन्नु भएको छ त्यही भएर अहिले सुरुमा आउँदा उहाँले चाहिँ एउटा विदेश जाने पैसा भनौं न 1 देखि 1.5 लाख रुपैयाँ त वैदेशिक रोजगारको लागि चाहिन्छ त्यो पैसा उहाँ बोकेर आउनुभयो यदि भने उहाँले 50,000 डिपोजिट गर्नुहुन्छ उहाँले एउटा काँटा किन्दा त्यसपछि उहाँले क्रेडहरू चाहिन्छ यो टेबलहरू स्टलहरू चाहिन्छ त्यसको लागि उहाँले 30 देखि 35,000 छुट्याउनु भयो भने दैनिकी उहाँले होलसेल गर्नको लागि 15 देखि 20,000 तरकारी राख्नुभयो भने दिनमा 2,000 देखि 3,000 आम्दानी गर्नुभयो भने पनि महिनामा 60 देखि 90,000 हुन्छ त्यो भएर उहाँले विदेश जानको लागि जति आवश्यक पर्छ एउटा गल्फमा जानको लागि गल्फ कन्ट्रीमा त्यो पैसा उहाँ बोकेर आउनुभयो भने सजिलै व्यवसाय गर्न सक्नुहुन्छ भनेपछि त्यति ठुलो लगानी पनि लगानी तरकारीमा त्यति ठुलो छैन किन यो खपत भइहाल्छ खपत भइहाल्छ दैनिकी किनबेच गर्ने हो दैनिकी आको मुनाफालाई चाहिँ आफूले कलेक्सन गर्ने हो आफ्नो साउ चाहिँ जहाँसम्म हामीले अहिलेसम्म घाटा लायो साउ उठेन भन्ने दिन चाहिँ आएको छैन त्यो दिन नआओस् जहाँसम्म मलाई लाग्छ आइडिया लगाएर गऱ्यो भने वैदेशिक रोजगार भन्दा जे होस् ठिकै हुन्छ युरोपतिर जानेहरूलाई त ठिकै हुन्छ हजुर हजुर तरकारी भन्दा तर गल्फमा जानेहरूलाई भन्दा आफ्नै स्वदेशमा केही गर्छु भन्नेको लागि थोरै लगानी छ मसँग धेरै पैसा छैन तर व्यवसाय गर्न चाहन्छु भन्नेलाई सबभन्दा उत्तम भनेको हरियो तरकारी नै हो अघि हजुरले भन्नुभएको थियो खपत भएन भने त्यसको नोक्सानी पनि बेहोर्नुपर्छ भन्नुभएको थियो हजुर यो तपाईँले बेचिरहेका तरकारी बिग्रिने चाँडचाँडो खपत भएन भने बिग्रिने सम्भावना बिग्रिने सम्भावना त हिसाबले हुन्छ जस्तो गर्मी बढी भयो भने अलि बढी बिग्रिन्छ अब हामीले त अलिअलि होटल कन्ट्याक्टहरू पनि गरेका छौँ होटलमा हामीले किन्या भन्दा सस्तोमा दिन्छौँ हामी डेलिभरी पनि गरिदिन्छौँ हामी स्कुटरहरूमा लगेर छोडिदिने पनि गर्छौँ होइन अब त्यो चाहिँ व्यवसायको आफ्नो आइडिया हुन्छ उहाँहरू आएर आफूले घाटा के गर्दा खाइँदैन भन्ने कुरा उहाँहरूले जब घाटा खानुहुन्छ त्यसपछि उहाँहरूलाई परिणाम आफै आउँछ जब समस्या हुन्छ त्यसपछि समाधानको उपायहरू निस्किन्छन् हिजो बिहानको दिनमा मैले पनि घाटा खाएको हुँ त्यसपछि मैले विकल्पहरू खोजेँ अहिले चाहिँ मलाई घाटा खाइरहनु पर्दैन व्यवसायमा भनेको मतलब यही स्टलबाटै सबै सकाउँछु भन्ने नसोच्दा पनि हुन्छ कि अथवा होइन यही स्टलबाट सबै सकाउने व्यापारीहरू पनि हुनुहुन्छ हजुर अब म यो स्टलदेखि बाहिर अलिकति सस्तोमा लगेर म होटलहरूलाई छोडिदिन्छु म होटलहरूसँग कन्ट्याक्ट गर्छु भन्दा होटललाई पनि अत्याधिक खाँचो हो दैनिक जीवनमा नभई नहुने आधारभूत आवश्यकताभित्र नै तरकारी पर्छ त्यो हिसाबले होटललाई चाहिँदैन कि होटलले राखिदिँदैन कि भन्नु पर्दैन तर होटललाई जे हो सस्तो चाहिँ दिनु पऱ्यो त्यो भयो भने क्षति बेहोर्नु पर्दैन क्षति बेहोर्नु पर्दैन नाफा नभए पनि साउ चाहिँ हामी निकाल्न सहजै सक्छौँ के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहेका दर्शकहरूलाई अघि तपाईँले बारम्बार जोड्नु भएको थियो साउदी कतार जानुभन्दा भक्तपुरको तरकारी बजारमा वैदेशिक रोजगारको लागि हामी जस्तो युवाहरूले चाहिँ सकेसम्म जानुहुन्छ जान सक्नुहुन्छ भने युरोपतिरै जानुहोस् होइन आफ्नो भविष्य उज्जवल छ भने युरोप जानुहोस् होइन भने गल्फ कन्ट्रीमा जानुभन्दा आफ्नै देशमा मेहनत उहाँ साउदी कतारमा गएर 50-55 डिग्रीको तातोमा तपाईँले जसरी शरम गर्नुहुन्छ त्यति पनि दुःख गर्नु पर्दैन यहाँ त्योभन्दा अलिक कम दुःखमै तपाईँहरूले साउदी कतारको जति मुनाफा कमाउन सक्नुहुन्छ भन्ने वैदेशिक रोजगारीहरूलाई म भन्न चाहन्छु भने यहीँ काठमाडौँ भक्तपुर र ललितपुरमा बस्नेहरूलाई तपाईँहरू सम्भव हुन्छ भने होलसेलमै आउनुहोस् होलसेल बजारबाट किन्नुहोस् 10-5 रुपियाँ भए पनि तपाईँहरूलाई यहाँ सस्तो हुन्छ सक्नुहुन्छ भने
यदि सक्नुहुन्न भने पनि तपाईहरुले नेटमा हेरेर मूल्य सूची के छ त्यो बुझेर तरकारी किन्नु भयो भने तपाईहरुले अत्यन्तै महँगोमा तरकारी किन्नु पर्दैन जस्तो मैले सुन्ने गरेको छ काठमाडौँतिर बानेश्वरतिर चाहिँ अलिकति महँगो छ जे किन्दा पनि पाउको 25 र 30 लिनुहुन्छ 30 रुपैयाँ पाउ भने 150 रुपैयाँ केजी हो भन्ने कस्टमरहरुको गुनासो कहिलेकाहीँ मैले सुन्छु उहाँहरुलाई अनुरोध के गर्छु भने हजुरसँग साधन छ समय छ भने आउनुहोस् होलसेलमै आउनुहोस् तपाईहरुलाई सुपथ मूल्यमा पाउनुहुन्छ यदि होइन भने पनि मोबाइलमा अहिले हेर्नुस् इन्टरनेटको हिसाबले सबै मूल्य सूची हालेको हुन्छ त्यो हिसाबले तपाईले किन्नु भयो भने मर्कामा पर्नुहुन्न भनेर सबै हाम्रो तरकारी किन्ने ग्राहक वर्गहरुलाई म भन्न चाहन्छु र यो बजार भित्र आउनु भयो भने पनि एक पटक मलाई भेट्नुस् यदि महँगो छ भने पनि मसँग सल्लाह सुझावहरु लिनुस् र सस्तो मूल्यमा मेरो फसलबाट तरकारी लिएर जानुस् भन्ने अनुरोध पनि गर्न चाहन्छु भक्तपुर आसपासका होटल व्यवसाय गर्नेहरुले तपाईलाई सम्पर्क पनि गर्न सक्छन् तपाईको एउटा प्रचार पनि हुन्छ हजुरको नम्बर पनि भन्दिनुस् मेरो नम्बर 9857066609 हो त्यसमा सम्पर्क गर्दा तपाईले डेलिभरी दिनुहुन्छ डेलिभरी मैले डेलिभरी दिन्छु मैले कार्डहरु पनि छपाएको छु मैले कार्ड पनि दिने गरेको छ होटलहरुले कार्डहरु पनि मैले दिन्छु उहाँहरुले फोन गर्नुहुन्छ म पुर्याइदिन्छु फेरि पनि म भन्न चाहन्छु 9857066609 चारवटा छ एउटा नौ 66669 मेरो नम्बर हो मलाई सम्पर्क गर्नुभयो भने 5 किलोमिटर बराबरको दूरीमा मैले डेलिभरी चार्ज लिदिन हस् हुन्छ दाजु हजुरले समय दिनुभयो कुराकानी गर्दिनुभयो हजुरलाई धन्यवाद हस् हजुरलाई पनि धन्यवाद